गोपाल वंश तथा किराँतकाल। नेपालमा सर्वप्रथम शासक गोपाल वंश। नेपालमा सर्वप्रथम शासक गोपाल वंश। गोपाल वंशी शासक आर्चना। गोपाल वंशी शासक आर्चना। गोपाल वंशीको शासन 521 वर्ष। गोपाल वंशीको शासन 521 वर्ष। प्रथम गोपाल वंशी भुक्तमान। प्रथम गोपाल वंशी भुक्तमान। अन्तिम गोपाल वंशी यक्षगुप्त। गोपाल वंशीको शासन केन्द्र माता तीर्थ। गोपाल वंशीको शासन केन्द्र माता तीर्थ। गोपाल वंशी पछिको शासक अहिरवंशी अथवा आविर्वंशी। गोपाल वंशी पछिको शासक अहिरवंशी अथवा आविर्वंशी। प्रथम अहिरवंशी शासक बरसिंह। अन्तिम अहिरवंशी शासक भुवनसिंह। अन्तिम अहिरवंशी शासक भुवनसिंह। 3 अहिरवंशीको शासनकाल 111 वर्ष। 3 अहिरवंशीको शासनकाल 111 वर्ष। अहिरवंशीपछि शासन किराँत वंश। अहिरवंशीपछि शासन किराँत वंश। प्रथम किराँत वंशी शासक यलम्बर। अन्तिम किराँत वंशी शासक गस्ती। अन्तिम किराँत वंशी शासक गस्ती। 29 जना किराँत वंशीको शासनकाल 1118 वर्ष। 29 जना किराँत वंशीको शासनकाल 1118 वर्ष। किराँतधारी शिव र अर्जुन बीच युद्ध 6औं राजा हुमतीको पालामा। किराँतधारी शिव र अर्जुन बीच युद्ध 6औं राजा हुमतीको पालामा। गौतम बुद्धको केटीएम आगमन। गौतम बुद्धको केटीएम आगमन 7औं राजा जितेदास्तीको पालामा। 7औं राजा जितेदास्तीको पालामा। किराँतको शासन सुरुवात अथवा प्रारम्भ ईसाई पूर्व 1500 वर्ष पहिले। किराँतको शासन प्रारम्भ ईसाई पूर्व 1500 वर्ष पहिले। लिच्छवीकाल। लिच्छवीको आगमन वैशाली भारतबाट भएको। लिच्छवीको आगमन वैशाली भारतबाट भएको। लिच्छवी शासन सुरु ईसाई पूर्व 300 वर्ष पहिले भएको। लिच्छवी शासन सुरु ईसाई पूर्व 300 वर्ष पहिले भएको। लिच्छवी शासनकाल 800 वर्ष चलेको। लिच्छवी शासनकाल 800 वर्षसम्म चलेको। प्रथम लिच्छवी शासक जयदेव प्रथम। प्रथम लिच्छवी शासक जयदेव प्रथम। त्यसपछि रहेको छ मानदेवबारे जानकारी। मानदेवको शासनकाल विक्रम सम्वत 521 देखि 562 सम्म। मानदेवको शासनकाल विक्रम सम्वत 521 देखि 562 सम्म। मानदेवको छोरा महीदेव। मानदेवको छोरा महीदेव। मानदेवको मुन्द्रा मानङ्क। मानदेवको मुन्द्रा मानङ्क। चाँगुनारायण मन्दिरको निर्माता गोकर्णमा बस्ती बसाल्ने मानदेवै हो। चाँगुनारायणको मन्दिरको निर्माता पनि मानदेवै हो। सर्वप्रथम शिलालेख स्थापनाकर्ता मानदेवै हो। सर्वप्रथम शिलालेख स्थापनाकर्ता मानदेवै नै हो। मानदेवबारे जानकारी। मानदेवबारे जानकारी। मान गृहको निर्माता मानदेव। मान गृहको निर्माता मानदेव। नाग र वासुकी पूजाको चलनकर्ता मानदेव। नाग र वासुकी पूजाको चलनकर्ता मानदेव। मानदेवको बाबुको नाम धर्मदेव। बाबु धर्मदेव। त्यसपछि रहेको छ अंशुवर्माबारे जानकारी। अंशुवर्माबारे जानकारी। अंशुवर्माको राज्यारोहण विक्रम सम्वत 662। अंशुवर्माको राज्यारोहण विक्रम सम्वत 662। अंशुवर्माको शासनकाल 16 वर्ष विक्रम सम्वत 678 सम्म। अंशुवर्माको शासनकाल 16 वर्ष विक्रम सम्वत 678 सम्म। अंशुवर्माको निधन विक्रम सम्वत 678 मा। अंशुवर्माको निधन विक्रम सम्वत 678 मा। महाराज धीराज पदवी धारण गर्ने राजा अंशुवर्मा। महाराज धीराज पदवी धारण गर्ने राजा अंशुवर्मा। कैलाशकूट भवन देवपाटनमा रहेको छ। कैलाशकूट भवन देवपाटनमा रहेको छ। कैलाशकूट भवनको महिमा सागाको शिलालेखमा उल्लेख छ। कैलाशकूट भवनको महिमा सागाको शिलालेखमा उल्लेख छ। शब्द विद्या ग्रन्थको रचना अंशुवर्मा हुन्। शब्द विद्या ग्रन्थको रचनाकार अंशुवर्मा हुन्। युवराज धीराजको घोषणा अंशुवर्मा हुन्। युवराज
धिराजको घोषणा गर्ने राजा चाहिँ अंशुवर्मा हुन्। अंशुवर्मा बारे जानकारी। अंशुवर्मा बारे जानकारी। बालकको सालनाल काट्ने चलन। राजा अंशुवर्मा। बालकको सालनाल काट्ने चलनकर्ता अंशुवर्मा। आदर्श शासक अंशुवर्मा हुन्। महासामन्त कलहाभिमानी पशुपति पादानुगृहित पदवी धारण गर्ने राजा अंशुवर्मा हुन्। महासामन्त कलहाभिमानी पशुपति पादानुगृहित पदवी धारण गर्ने राजा अंशुवर्मा हुन्। पशुपतिलाई राज मान्यता दिने राजा अंशुवर्मा हुन्। पशुपतिलाई राज मान्यता दिने राजा अंशुवर्मा हुन्। अंशुवर्माको शासनकाल जसलाई लिच्छवीकाल भनिन्छ, जसलाई स्वर्णयुग पनि भनिन्छ। लिच्छवीकाललाई के भनिन्छ? स्वर्णयुग भनिन्छ। अंशुवर्माको शासनकाल अथवा लिच्छवीकाललाई नै के स्वर्णयुग भनिन्छ। अंशुवर्माको बहिनी भोगदेवी, बहिनीको भोगदेवी। हिन्दू र बौद्ध दुवै धर्म मान्ने राजा अंशुवर्मा। हिन्दू र बौद्ध दुवै धर्म मान्ने राजा अंशुवर्मा। बलम्बुमा मानव बस्ती बसाल्ने राजा अंशुवर्मा। बलम्बुमा मानव बस्ती बसाल्ने अंशुवर्मा। बोधिसत्वको अवतार राजा अंशुवर्मा। बोधिसत्वको अवतार राजा अंशुवर्मा। गुप्त सम्वत चलाउने राजा अंशुवर्मा। गुप्त सम्वत चलाउने राजा अंशुवर्मा। अंशुवर्माको पालामा भारतका शासक सम्राट हर्षवर्धन र तिब्बतका शासक सङ्गचङगोम्पो थिए। अंशुवर्माको पालामा भारतका शासक सम्राट हर्षवर्धन थिए भने तिब्बतका शासक सङ्गचङगोम्पो थिए। अंशुवर्मा पछि शासक उदयदेव। अंशुवर्मा पछि शासक उदयदेव। अंशुवर्माको पालामा भारतका शासक सम्राट हर्षवर्धन थिए भने तिब्बतका शासक सुरङचङगोम्पो थिए। हस्त, धन्यवाद।